हेलो एभ्रिवान, तपाईहरुको चाहिँ फर्स्ट म्याचिङको स्कलरशिप लिस्टमा पढ्ने स्टुडेन्टहरुको चाहिँ लिस्ट आइसकेको छ। अब यसपछिको फर्दर प्रोसेस भनेको तपाईको एडमिसन प्रोसेस हो। अब यो एडमिसन प्रोसेसको लागि हैन सबै युनिभर्सिटीले आफ्नो वेबसाइटमा चाहिँ नोटिस निकालेको होला। नभए त्यो तपाईको युनिभर्सिटीहरु छ नि, टियु भइहाल्यो, पाटन भइहाल्यो, केयु भइहाल्यो अनि बीपी भइहाल्यो, यो सबैको चाहिँ हैन यो सबैले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ नोटिस निकालेको होला। अनि त्यही नोटिस अनुसार हैन त्यो नोटिसलाई केयरफुली पढेर त्यही नोटिस अनुसार आफ्नो फर्दर एडमिसन प्रोसेसलाई अगाडि बढाउनु है। नभए चाहिँ तपाईको एउटा पनि स्टेप चाहिँ तपाईको बिग्रियो भने यो पुरै एडमिसन प्रोसेस चाहिँ तपाईको क्यान्सल हुन सक्छ। त्यही भएर चाहिँ नोटिस एकदमै केयरफुली पढेर आफ्नो एडमिसन प्रोसेसलाई अगाडि बढाउनु। अनि त्यही तपाईको एडमिसन प्रोसेसमा हेल्प होस् भन्ने उद्देश्यले म चाहिँ यो भिडियो बनाउन गइरहेको छु है। अनि मैले यो नोटिस भनेको काठमाडौँ युनिभर्सिटी अनि यसको एफिलिएटेड कलेजहरुको हो है। यो नोटिस भनेको हेर्नु, यो काठमाडौँ युनिभर्सिटी अनि यसको एफिलिएटेड कलेजहरु छ नि त्यसको लागि मात्र एप्लिकेबल छ है। अनि यो नोटिस चाहिँ यो नोटिस चाहिँ तपाईको एडमिसन नोटिस हो। कुन फ्याकल्टीको लागि कुन प्रोग्रामको लागि यो अन्डर ग्रेजुएट प्रोग्राम हैन, एमबीबीएस, बीडीएस, बीएससी नर्सिङ, बीएनएस, बीपीटी, बीएससी एमआईटी, बीएससी ल्याब मेड, यो सबै प्रोग्रामको लागि चाहिँ स्कलरशिप क्याटेगोरीमा पढ्ने स्टुडेन्टहरुको लागि मात्र छ है। त्यो पनि एकदमै ध्यान दिनु। यो चाहिँ पेइङ स्टुडेन्टहरुको लागि हैन कि स्कलरशिप क्याटेगोरीमा पढ्ने स्टुडेन्टहरुको लागि मात्र यो एडमिसन नोटिस हो है। अब यो एडमिसन नोटिस चाहिँ एकदमै थोरली मजाले पढ्नु के, नभए चाहिँ तपाईले कुनै पनि स्टेप चाहिँ मिस गर्नुभयो भने तपाईहरुको लागि त्यो ब्लन्डर हुन जान्छ है, एडमिसन प्रोसेस नै क्यान्सल हुन जान्छ। अनि मैले अगाडि नै भनिदियो भनेको तपाईको काठमाडौँ युनिभर्सिटीको लागि मात्र हो अनि इट्स एफिलिएटेड कलेज है ल। अनि यसमा हैन के भनेको छ भने हेर्नु त, यसको चाहिँ यो नोटिस भनेको कतिमा निस्केको थियो, 7 अप्रिल 2023 यसमा निस्केको थियो। अनि यसमा यो नोटिसमा के भनेको छ भने जति पनि एडमिसन प्रोसेस छ नि सबै चाहिँ तपाईको फिजिकली हुन्छ है, फिजिकली हुन्छ। अनि त्यो फिजिकली एडमिसन प्रोसेस सुरु हुनुभन्दा अगाडि चाहिँ हैन तपाईले चाहिँ अनलाइन एडमिसन फर्म चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अब त्यो अनलाइन एडमिसन फर्म चाहिँ कहाँबाट पाउनुहुन्छ भने केयुएसएमएस यो वेबसाइट, केयुएसएमएस को वेबसाइट www.kusms.edu.np बाट त्यो अनलाइन फर्म डाउनलोड गरेर त्यहाँबाट त्यो अनलाइन फर्म फिलअप गरेर तपाईले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अब त्यसपछि अर्को स्टेप भनेको के छ भने तपाईले त्यो जुन फर्म अनलाइन फर्म चाहिँ सबमिट गर्नुभएको छ नि त्यसको चाहिँ हार्ड अथवा प्रिन्टेड कपी चाहिँ डाउनलोड गरेर त्यो केयुएसएमएस को चाहिँ डिन अफिस जुन कि धुलीखेल हस्पिटलमा छ त्यहाँ चाहिँ तपाईले आउनुपर्ने हुन्छ एडमिसनको लागि है। अनि यो चाहिँ तपाईको डेडलाइन, यो फर्म यो फिजिकल हार्ड कपीमा चाहिँ यो फर्म सबमिट गर्ने डेडलाइन भनेको 13 अप्रिल 2023 सम्म मात्र हो। यो भन्दा चाहिँ ढिला गर्नुभयो भने तपाईको एडमिसन हुँदैन। भनेपछि के भयो, एकदमै इम्पोर्टेन्ट भनेको यो डेट 13 अप्रिल भन्दा अगाडि नै तपाईहरुले चाहिँ यो फर्म प्रिन्टेड फर्म चाहिँ यो केयुएसएमएस डिन अफिस धुलीखेलमा आएर सबमिट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईको कन्फर्मेसन लेटर एडमिसनको लागि पाउनुहुन्छ। अनि यो कन्फर्मेसन लेटर पाइसकेपछि तपाईको एडमिसन कन्फर्म भयो भनेर बुझ्नु होला है। अनि अब यो डकुमेन्टहरु हैन अनलाइन फर्मको लागि डकुमेन्टहरु सबमिट गर्ने बेलामा तपाईहरुलाई रिक्वायर्ड डकुमेन्ट के हुन सक्छ। रिक्वायर्ड डकुमेन्टमा तपाईको हैन एडमिट कार्ड भइहाल्यो, एक्जाम एडमिट कार्ड, अनि एसएलसी को मार्कसिट, त्यसैगरी एसएलसी को क्यारेक्टर सर्टिफिकेट, +2 को ट्रान्सक्रिप्ट, +2 को क्यारेक्टर सर्टिफिकेट अनि सिटिजनशिप। यो चाहिँ यो 6 वटा कुरा एकदमै ध्यानपूर्वक नबिर्सेर सबै फर्म यो फर्ममा चाहिँ फिलअप गर्नु। त्यसैगरी पछि चाहिँ लिएर पनि आउनु होला है। अब हेर्नु त्यसपछि अर्को स्टेप के छ भने यो सबै गरिसकेपछि हैन तपाईहरुले चाहिँ हैन एडमिसन कन्फर्मेसन पेज चाहिँ कलेक्ट गर्नु होला हैन। अनि यो कलेक्ट गरिसकेपछि हैन यो तपाईले कहाँबाट लिन सक्नुहुन्छ, डिन अफिस केयुएसएमएस धुलीखेल हस्पिटलबाट है। यो चाहिँ त्यहाँबाट तपाईले प्रिन्टेड फर्ममा चाहिँ दिन्छ है। अनि त्यसपछि अब एकदमै इम्पोर्टेन्ट भनेको क्लास सुरु हुने दिन। अनि क्लास चाहिँ कहिलेदेखि सुरु हुन्छ, 15 जुन 2023 देखि भनेको 32 जेठ 2080 है। यतिसम्म तपाईहरुले चाहिँ गर्न सक्नु भने यतिसम्म
यो डेटदेखि तपाईँहरू के हुन्छ क्लास सुरु हुन्छ है। अनि त्यसपछि हामी चाहिँ तपाईँहरूको लागि तपाईँहरूलाई वेलकम गर्छु है, यो डेटमा वेलकम गर्छ ल। अनि अरू त त्यस्तै हो है। अरू चाहिँ यो एउटा इम्पोर्टेन्ट कुरा के याद राखिराख्नु भने यो फर्महरू चाहिँ फिलअप गर्ने बेलामा एकदमै केयरफुल भएर चाहिँ फर्म फिलअप गर्नु है। बुझ्नुभयो नि त होइन ल। अरू केही तपाईँको होइन अरू केही कन्फ्युजन छ होइन एडमिसनहरूको लागि केही कुरा बुझ्नु भएको छैन भने मलाई चाहिँ मेरो युट्युब च्यानलमा होइन कमेन्टमा चाहिँ युट्युब च्यानलको कमेन्टमा चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। नभए मेरो टेलिग्राम छ कि यो टेलिग्रामको चाहिँ क्युआर कोड हो है। यो टेलिग्रामको क्युआर कोड स्क्यान गरेर तपाईँहरूले चाहिँ मेरो टेलिग्राम जोइन गर्न सक्नुहुन्छ। अनि यो टेलिग्राममा पनि मैले स्टुडेन्टहरूलाई चाहिँ गाइड गरेर आउँछु। अनि यहाँ पनि तपाईँहरूले चाहिँ केही पनि क्वेसनहरू कन्फ्युजनहरू सोध्न सक्नुहुन्छ। त्यहाँ पनि मैले चाहिँ रिप्लाई गरिदिन्छु है ल। यति भन्दै आजको भिडियोमा यति नै गरौँ। केही कन्फ्युजन भयो भने मलाई भन्नु होला। हस् त, बाई बाई।